बाइबल धर्मशास्त्र क्रिसमस को बारे में प्रश्न पारदिन को लगी क्रिसमस को संदेश लिएर आउँदै हुनुहुन्छ हाम्रो एनसीएफ नेपालका महासचिव शेर बहादुर एसी। वहाँ लामो समयदेखि विभिन्न मीडिया में रहेर सम्पादकीय भूमिका निर्वाह गर्दै आइराख्नु भएको छ। म आदरणीय सरलाई म अगाडि आएर सन्देश बाँडिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र मिडियाकर्मी मित्रहरू, यहाँहरू सबैलाई कृषि अभिवादन, जय मसीह, मेरी क्रिसमस अनि आउने लागेको नयाँ वर्षको धेरै धेरै शुभकामना पनि यहाँहरूलाई टक्राउन चाहन्छु। आज हामी यस ठाउँमा विशेष गरिकन क्रिसमस शुभकामना आदान प्रदान तथा एउटा प्रेम भोज प्रतिभोज लिनको निम्ति आफ्ना विचारहरू यहाँ राख्नको निम्ति भेटघाट गर्नको निम्ति यस ठाउँमा हामी भेला भइरहेका छौँ। हामी अझै पनि डराउनु पर्ने अवस्थाहरू छ। अहिले संसारभरि हामीले हेऱ्यौँ भने अनि संसारभरि धेरै मानिसहरूले क्रिसमस सेलिब्रेसन गरिरहेको कुराहरू देखिरहेका छौँ अनि युरोपमा अहिले यो नयाँ भेरिएन्ट फैलिएको कारणले गर्दाखेरि धेरै जमघट नगर्नु, चर्चमा नआउनु, सङ्गतिहरू नगर्नु, क्रिसमसका ठुल्ठुला जमघटहरू नगर्नु भनेर रोकिएको कारणले जर्मन लगायत कतिवटा देशहरूमा चाहिँ जुलुसहरू गएको कुराहरू पनि हामीले सुनिरहेका छौँ। यस प्रकारको स्थिति छ। एकातिर हामीलाई वर्तमान अवस्थामा यो जुन अहिले आएको नयाँ रोगले धेरै गाह्रो बनाएर हाम्रा यस्ता ठुल्ठुलो कार्यक्रमहरू गर्नलाई, जमघटहरू गर्नलाई, भेटघाटहरू गर्नलाई, सेलिब्रेसनहरू गर्नलाई बाधा दिइरहेको छ भने, अनि अर्कोतिर हामी अल्पसङ्ख्यकहरूलाई जुन प्रकारले हामीले सरकारी छुट्टी पाउनुपर्ने अनि सरकारबाट हामीले मान्यता पाउनुपर्ने, हामीलाई रिकग्निसन हुनुपर्ने, ती कुराहरू पनि भइरहेका छैनन्। अनि त्यसले गर्दाखेरि हुन त यसपालि शनिबार परेको कारणले हामीलाई क्रिसमसको छुट्टी चाहिन्छ, हामीलाई पनि अरूलाई सरह छुट्टी चाहिन्छ भनेर अनि ज्ञापन पत्र दिने समय त पक्कै पनि यसपालि छैन। हामीले धेरै मन्त्रीज्यूहरूलाई भेट्यौँ, ठुल्ठुला नेताहरूलाई भेट्यौँ, ठुल्ठुला व्यक्तिहरूलाई भेट्यौँ अनि हामी धेरै क्रिस्चियनहरू छौँ, हाम्रो नानीहरू स्कुलमा पढ्छन्, यहाँ हाम्रो आङ्कलजी दाजु हुनुहुन्छ अनि उहाँले धेरै यो अल्पसङ्ख्यकहरूको बारेमा आवाज उठाइरहनु भएको छ। अनि क्रिसमसकै दिनमा, हाम्रो उत्सवकै दिनमा, चाडकै दिनमा अनि एक्जामहरू राखिन्छ अनि स्कुल जानै पर्ने बाध्यताहरू छ, यसले गर्दाखेरि जानी जानी यस्तो कुराहरू गरिएको छ भनेर पनि कतिजनाले भनिरहनु भएको छ। हाम्रो आङ्कलजी शेर्पा दाजुले पनि यो कुरा भनिरहनु भएको छ, हामीले पनि भनिरहेका छौँ अनि यसपालि सायद त्यो कुराहरू भन्नु पर्दैन होला, शनिबार परेको छ, छुट्टी परेको छ। अनि अर्को कुरा चाहिँ हामी धेरै सङ्ख्यामा छौँ भनेर हामीले दावी गरिरहेका छौँ, कतिजनाले 40 लाख भन्दैछन्, 30 लाख भन्दैछन् अनि कसैले 20 लाख भन्दैछन्। कति छौँ यो सङ्ख्याको ठुलो कुरा होइन होला मेरो विचारमा, तर हामी जति छौँ, थोरै हौँ, धेरै हौँ, ठुलो कुरा होइन होला, तर हामी यो देशमा छौँ, हामी यो देशका नागरिक हौँ, हामीले पनि आफ्नो उत्सव मनाउन पाउनुपर्छ, हाम्रो चाडपर्वहरू मनाउन पाउनुपर्छ, हाम्रो पनि रिकग्निसन हुनुपर्छ, सरकारले देशले हामीलाई पनि चिन्नुपर्छ, मान्यता दिनुपर्छ र हाम्रा चाडपर्वहरूमा छुट्टी दिनुपर्छ, सेवा सुविधाहरू दिनुपर्छ। अनि कति ठाउँमा हाम्रा मानिसहरूलाई असुरक्षा भइरहेको छ, सानसाना कुराहरूमा पनि हाम्रो मान्छेहरूलाई पक्रने, धरपकड गर्ने कामहरू भइरहेका छन्। यस्ता कुरातर्फ पनि हाम्रा राजनीतिक दलहरूले, मानव अधिकार कर्मीहरूले, पत्रकार साथीहरूले यतापट्टि पनि ध्यान पुर्याउनुपर्छ भन्ने कुराहरू पनि म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। साथसाथै हाम्रा थुप्रै चर्चहरू छन् अनि व्यक्तिगत नाममा दर्ता भएका चर्चहरू छन्, सम्पत्तिहरू छन्, त्यसको संरक्षण भइरहेको छैन अनि सरकारले त्यसको संरक्षण गरिदिएको छैन। आज हामीलाई चिन्ता परिरहेको छ किनभने हामीले दुःख गरेर बनाएका, जग्गा किनेर झचहच बनाएका कुराहरू छन्, त्यसलाई हामीले कसरी संरक्षण गर्ने भन्ने कुराहरू पनि आज हुन सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि अल्पसङ्ख्यक भएको कारणले कतिपटक अवहेलित भएर अनि अलिकति मान्यता नपाएर जिउनु परेका अवस्थाहरू पनि छन्। त्यस कारणले क्रिसमस मान्ने कुराहरू छ, सेलिब्रेट गर्ने कुराहरू छ, हामी क्रिसमस मनाउन चाहन्छौँ, सेलिब्रेट गर्न चाहन्छौँ, तर हामीले यी सबै कुराहरूबाट वञ्चित भएको कारणले गर्दाखेरि देशमा अलिकति हामीलाई कतिवटा उकुस मुकुसको अवस्थाहरू छन्।
त्यसकारणले गर्दाखेरि यो अहिलेको अवस्थामा हामीले क्रिसमस सेलिब्रेसन गर्न त्यति अलिकति हिचकिचाइरहेको अवस्थाहरू पनि छ. हामीले हेर्दाखेरि चाहिँ क्रिसमस विभिन्न व्यक्तिहरूले विभिन्न प्रकारले मनाइरहनु भएको छ. कसैले यसलाई एउटा परम्पराको रूपमा ट्रेडिसनको रूपमा मनाइरहनु भएको छ भने, अनि कसैले क्रिसमसलाई एक प्रकारले चाहिँ यो यस्तो हो, यो धार्मिक गतिविधि हो, धार्मिक तवरले मनाउनुपर्छ भन्ने कुराहरू पनि छ. अनि कतिजना व्यक्तिहरूले चाहिँ सेलिब्रेसनको रूपमा एक प्रकारले फेसनको रूपमा विभिन्न ठाउँहरूमा जाने, खाने, रमाइलो गर्ने, मनोरञ्जन गर्ने, मौज मस्ती गर्ने प्रकारले पनि क्रिसमस मनाइरहनु भएको छ. र यो क्रिसमस चाहिँ खासमा के हो त, यो किन मनाइन्छ, किन मनाउनुपर्छ, हामीले किन मनाउँछौँ, हामी क्रिस्चियनहरूले किन क्रिसमस मनाउँछौँ भन्ने कुराहरूमा चाहिँ यो के हो त क्रिसमस भन्ने सम्बन्धमा म विशेष सातवटा कुराहरू मात्रै भन्नेछु, म लामो बोल्ने छैन. पहिलो कुरा चाहिँ क्रिसमस इज द सेलिब्रेसन फर फ्रिडम एन्ड लिबर्टी. यो चाहिँ स्वतन्त्रता र छुटकाराको उत्सव हो. ख्रिस येसु, हामीले विश्वास के गर्छौँ, ख्रिस येसु यो संसारमा मान्छे बनेर आउनुभयो, अनि त्यस कारणले गर्दाखेरि छुटकारा दिनको निम्ति आउनुभयो है. इसरायलका परमप्रभु परमेश्वरको प्रशंसा होस् किनभने उहाँ आउनुभएको छ र आफ्ना मानिसहरूलाई उद्धार दिनुभएको छ. उहाँले हाम्रा निम्ति आफ्ना दास दाउदको वंशमा एक शक्तिशाली मुक्तिदाता खडा गर्नुभएको छ भन्ने कुरा त्यहाँ गरिएको छ. अनि गलाती 5:1 भन्छ, स्वतन्त्रताको निम्ति ख्रिसले हामीलाई स्वतन्त्र पार्नुभएको छ, यस कारण दरा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर भनेर त्यहाँ फ्रिडमको कुराकानी गरिएको छ. त्यस कारणले यो चाहिँ क्रिसमस चाहिँ यो चाहिँ सेलिब्रेसनको एउटा उत्सव हो, के अरे एकदमै फ्रिडम र विशेष लिबर्टीको एक प्रकारको उत्सव हो. हामी स्वतन्त्र भयौँ, स्वतन्त्र पारियौँ भनेर त्यस प्रकारले हामीले उत्सव मनाउने कुराहरू हो. अनि अर्को चाहिँ क्रिसमस इज द सेलिब्रेसन फर गिफ्ट एन्ड गिभिङ. अघि यहाँनिर विभिन्न वक्ताहरूले भनिसक्नु भएको छ, उहाँहरूले बोलिसक्नु भएको छ, ख्रिस येसुको आगमनको बारेमा पनि धेरै कुराहरू हामीले सुनिसकेका छौँ. जस्तै उहाँ यस संसारमा आउनुभयो, हामीले के विश्वास गर्छौँ भन्दाखेरि उहाँ एज अ गिफ्ट आउनुभयो, मानिसहरूको निम्ति एउटा उपहारको रूपमा आउनुभयो. त्यस कारणले गर्दाखेरि धेरै चर्चहरूमा, क्रिस्चियन सोसाइटीहरूमा विभिन्न कार्डहरू दिने, उपहारहरू दिने, अनि विभिन्न व्यक्तिहरूलाई केही केही कुराहरू दिने, यो प्रकारको कुराहरू हामी गर्छौँ. त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा सेलिब्रेसन त सेलिब्रेसन हो, तर उपहार तथा दिवाईको उत्सव हो है. दिनुपर्छ, हामीले दिनुपर्छ भन्ने प्रकारको कुराकानीहरू हामी गर्छौँ. अनि हामीले बाइबलमा हेर्दाखेरि थुप्रै ठाउँहरूमा सित्तैमा पायौँ, हामीले सित्तैमा दिनुपर्छ भन्ने कुराहरू त्यहाँ गरिएको छ. अनि त्यस कारणले गर्दाखेरि अनि उहाँ हाम्रो निम्ति आउनुभएको थियो, हामीलाई स्वतन्त्र गराउन आउनुभएको थियो, हामीलाई एउटा उपहार दिएर आउनुभएको थियो, मुक्तिदाताको रूपमा आउनुभएको थियो. अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो उपहार तथा दिने कुराको उत्सव हो भनेर पनि हामीले मनाउने गर्छौँ. अनि अर्को कुरा चाहिँ क्रिसमस इज द सेलिब्रेसन फर लभ एन्ड ग्रेस. यो चाहिँ प्रेम तथा अनुग्रहको उत्सव हो भनेर पनि हामी मनाउने गर्छौँ. अनि जसरी ख्रिस येसुले हामी अघि यहाँ वक्ताले एकजनाले भन्दै हुनुहुन्थ्यो होइन, ख्रिस येसु चाहिँ परमेश्वरको तर्फबाट एउटा उपहारको रूपमा यस संसारमा आउनुभयो, अनि उहाँबाट यो संसार बाँचोस् भनेर आउनुभयो, मानिसहरूले उद्धार मुक्ति पाउन् भनेर आउनुभयो. त्यस कारणले हामी त्यो रूपमा विश्वास गर्छौँ. अनि त्यस कारणले गर्दाखेरि यो क्रिसमस चाहिँ हाम्रो निम्ति चाहिँ एउटा प्रेमको अनि अर्को अनुग्रहको उत्सव पनि हो भनेर चाहिँ हामी मनाउने गर्छौँ. र हामीले बाइबलमा धर्मशास्त्रमा हेर्दाखेरि पनि त्यही कुरा लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्. त्यस कारणले त्यो प्रेम, त्यो अनन्तको प्रेम हामीले प्राप्त गरेको कारणले गर्दाखेरि हामीले पनि सारा मानवहरूलाई, सारा संसारका मानिसहरूलाई चाहिँ प्रेम गर्नुपर्छ, अनि त्यो प्रेम हामीले पनि बाँड्नुपर्छ भन्ने प्रकारले हामीले यसरी क्रिसमसलाई उत्सवको रूपमा मनाउने गर्छौँ. अनि अर्को चाहिँ क्रिसमस इज द सेलिब्रेसन फर रियुनियन एन्ड रिकन्सिलिएसन. अनि यो चाहिँ पुनर्मिलन र मिलापको उत्सव पनि हो. परिवार परिवार मिल्ने, तपाईँले युरोप अमेरिकातिर हेर्नुभयो भने, अब एसियन कति देशहरूमा पनि, फिलिपिन्सतिर तपाईँले हेर्नुभयो भने, अनि जब कति ठाउँमा त सेप्टेम्बरबाट क्रिसमस सुरुवात हुन्छ, अनि जब यो क्रिसमसको बेलामा हाम्रो जस्तो ठुल्ठुलो भव्य कार्यक्रमहरू गर्ने चलन हुँदैन, उहाँहरू परिवारमा जानुहुन्छ, परिवारसँगै बसेर समय बिताउनुहुन्छ. त्यस कारणले गर्दाखेरि यसलाई रियुनियन र रिकन्सिलिएसनको उत्सवको रूपमा पनि मनाइन्छ. त्यस कारणले गर्दाखेरि जसरी ग्याप थियो
मान्छे र परमेश्वरको बिचमा ग्याप थियो, त्यसलाई जोड्नको निम्ति एउटा साँगु बनेर उहाँ आउनुभयो र मिलापमा ल्याउनुभयो। त्यसै गरिकन हामीले पुनर्मिलापको काम गर्नुपर्छ अनि हामी चाहिँ रिकन्सिलिएसन क्षमादानका कुराहरू गर्नुपर्छ र यो हाम्रो उत्सव चाहिँ यो हाम्रो चाड चाहिँ त्यस प्रकारले मनाउनुपर्छ भनेर पनि हामी चर्चहरूमा क्रिस्चियन सोसाइटीमा यस प्रकारले शिक्षा दिन्छौँ र यस प्रकारले सिकाउँछौँ र त्यस प्रकारले हामीले यसलाई मनाउने गर्छौँ। अनि अर्को चाहिँ क्रिसमस इज द सेलिब्रेसन फर फर्गिभनेस एन्ड थ्याङ्क्स गिभिङ, क्षमादान गर्ने र यसलाई चाहिँ कृतज्ञता प्रकट गर्ने एउटा उत्सवको रूपमा पनि हामी मनाउने गर्छौँ क्रिसमसलाई। अनि अर्को कुरा चाहिँ क्रिसमस इज द सेलिब्रेसन फर लाइट एन्ड लाइफको कुरा गरिएको छ अनि ज्योति तथा जीवनको उत्सवको रूपमा पनि हामीले यसलाई मनाउने गर्छौँ। यहाँ यसरी लेखिएको छ, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। त्यस कारणले गर्दाखेरि ख्रिस येशूलाई संसारको ज्योति भनेर चिन्ने गरिन्छ। त्यस कारणले यो क्रिसमस भनेको चाहिँ एउटा लाइट र लाइफको उत्सव पनि हो, सेलिब्रेसन हो भनेर हामी मनाउने गर्छौँ। अनि अर्को कुरा चाहिँ हामीले यो क्रिसमसलाई एउटा सेलिब्रेसन फर जोय एन्ड ह्याप्पिनेस, हामीले होला हामीलाई थुप्रै दुःखहरू होलान्, पीडाहरू होलान्, समस्याहरू होला, थुप्रै कुरा छन्। अहिले हेऱ्यो भने अब धेरै कुरा हेर्नुभयो भने न बिजनेस राम्रोसँग चलिरहेको छ, न हामी परिवारसँग कसैसँग आफन्तसँग भेटघाट गर्न सक्छौँ, न खुलेर हामी कसै कहाँ जान सक्छौँ, न कोही हाम्रामा आउन सक्ने अवस्थाहरू छ, हामी यताउता जान सक्दैनौँ, विदेश पनि जान नसक्ने अवस्थाहरू छ, थुप्रै पीडाहरू छन्, थुप्रै समस्याहरू छन्, थुप्रै यस्ता अप्ठ्यारा परिस्थितिहरू छन्। तर पनि ती सबै कुराहरूलाई बिर्सेर हामीले यो उत्सवलाई मनाउनुपर्छ, किनभने त्यहाँ यसरी लेखिएको छ जकरिया 9:9, हे सियोनकी छोरी खुब रमाऊ, हे यरुसलेमकी छोरी जोरसित कराऊ, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ, उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गदामाथि अर्थात् गदाको बच्चा एउटा पछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। है, उहाँ एज अ अब एउटा राजाको रूपमा, यो संसारको आत्मिक राजाको रूपमा उहाँ आउँदै हुनुहुन्छ, उहाँको आगमनको बारेमा कुराकानी गरिएको छ। त्यस कारणले कोही व्यक्ति आउँदैछ, कसैको आगमन हुँदैछ अनि त्यो व्यक्ति चाहिँ मुक्तिदाताको रूपमा आउँदैछ भनेदेखिलाई त्यो एउटा उत्सवको कुरा हो, खुसीको कुरा हो, रमाउने बेला हो। त्यस कारणले गर्दाखेरि हामीले यसलाई द क्रिसमस इज द सेलिब्रेसन फर जोय एन्ड ह्याप्पिनेस, आनन्द र खुसीको उत्सवको रूपमा हामी मनाउने गर्छौँ। हामीले लुगा 2:10-11 पदमा हेर्दाखेरि त्यहाँ लेखिएको छ, नडराओ, हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ, अनि आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस प्रभु हुनुहुन्छ। अनि यस प्रकारले हामीले धर्मशास्त्रमा हेर्दाखेरि, चर्चहरूमा हेर्दाखेरि, क्रिस्चियन सोसाइटीमा हेर्दाखेरि, अनि यस प्रकारले अनि विभिन्न प्रकारले यो सेलिब्रेसन मनाउने चलनहरू छ। अनि यसपालि हामी क्रिसमस मनाउँदैछौँ, खुल्ला रूपमा मनाउँदैछौँ, अनि पोहोर हामीले मनाउन पाएनौँ, अनि हुन त हामीलाई विगत दिनहरूमा हामीले मनाए तापनि अब सीमित रूपमा चर्चहरूभित्र अनि पर्खालभित्र हामीले मनायौँ, अनि हामीलाई सरकारबाट अनि बाहिरबाट सोसाइटीबाट त्यति मान्यता प्राप्त नदिएको जस्तो हामीले जावला खेलमा ठुल्ठुला कार्यक्रमहरू पनि गऱ्यौँ। म आफै पनि संयोजक भएर हामीले 6-7 हजारको झुन्नमा हाम्रो कोइनिया चर्चको कार्यक्रम पनि गऱ्यौँ, धेरै मिडियाका साथीहरूलाई पनि बोलायौँ, उहाँहरू आउनुभयो, फोटोहरू खिच्नुभयो, तर हामीले पत्रिकामा हेर्दाखेरि सानो क्या, एकजनाले मात्रै गाउँदै गरेको, अनि त्यहाँ सानो कुरा मात्रै, थोरै अंश मात्रै थाहा छैन किन यस्तो प्रकारको कुराकानी भइरहेको छ। सायद हामी अल्पमतमा भएको कारणले, अल्पसङ्ख्यक भएकोले सोसाइटीले अथवा सरकारले अथवा समाजले हामीलाई नस्वीकारेको कारणले यस्तो भएको थाहा छैन। हामी ठुलो ठुलो सङ्ख्यामा कार्यक्रमहरू गरिरहेका हुन्छौँ, कतिपटक हामीले जुन प्रकारको मान्यता पाउनुपर्ने, जुन प्रकारले सरकारबाट, समाजबाट अनि यो देशबाट जुन प्रकारले हामीले मान्यता पाउनुपर्ने कुराहरू त्यो पाइरहेका छैनौँ। अनि तर पनि हामीले साँच्चै नै परमेश्वरलाई धन्यवाद दिनुपर्ने अवस्था के छ भने, यस्तो बेलामा पनि हामीले क्रिसमस मनाउन पाइरहेका छौँ, उत्सव मनाउन पाइरहेका छौँ, र आज हामी यसरी जमघट गर्दैछौँ, विभिन्न ठाउँहरूमा साथीहरूले यस प्रकारका कार्यक्रमहरू गर्दै हुनुहुन्छ। त्यस कारणले यहाँहरू सबैलाई म यही भन्न चाहन्छु, हामीले उत्सव मनाउँ, हामी मनाउँ, थोरै भए पनि मनाउँ, धेरै भए पनि मनाउँ, मान्यता पाए पनि मनाउँ, नपाए पनि मनाउँ, किनभने यो हाम्रो आफ्नो उत्सव हो, यो हाम्रो आफैले हामीले जानेको कुरा, हामीले बुझेको कुरा, हाम्रो आफ्नो आस्था छ, हाम्रो आफ्नो विश्वास छ, आफ्नो आफ्नो मान्यताहरू छ, अनि त्यो मान्यता अनुसार हामी गर्दैछौँ,
अंतिस कांड का दखरी माँ यहाँ सब लाई अंदमा यही कुरा बनना चाहन्छु अनि इस पाली को क्रिसमस ये 2021 को क्रिसमस हम सभी को निम्ति एकदम आशीष माय बनना सकोस र परमप्रभु परमेश्वरले यहाँ सबैलाई धेरै धेरै आशीष दिनुभएको होस् र मिडियाका साथीहरूलाई यही कुरा भन्न चाहन्छु हाम्रा आवाजहरू धेरै दबिएका छन् हाम्रा धेरै कुराहरू चाहिँ पछाडी परेका छन् हामीले धेरै मान्यता पाइरहेका छैनौँ त्यसकारणले गर्दाखेरि हाम्रो हातमा कलम छ हाम्रो हातमा क्यामेराहरू छन् त्यसकारणले गर्दाखेरि यसलाई उजागर गर्ने कुराहरू हामीले यसलाई समीक्षा गर्ने कुराहरू अनि खोज पत्रकारिताको कुरालाई अगाडि बढाउने कामहरू गर्दै जाउँ र अनि अझ यस प्रकारले थुप्रै कार्यक्रमहरू गर्दै जाउँ भनेर यहाँहरूलाई भन्दै र मेरा केही शब्दहरू र क्रिसमस सन्देशलाई म यहीँ राख्न चाहन्छु हवस् धन्यवाद